दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुलाई साउन 1 गतेबाट सरकारले मोबाइल बन्द गर्ने जुन एमडीएमएस सिस्टम लागू गर्दैछ त्यसको बारेमा जानकारी दिन गइरहेको छौं। हुन त यो सिस्टम जुन सरकारले ल्याउन लागेको छ यो आफैमा विवादित भएको छ। विगत लामो समयदेखि यस सम्बन्धी धेरै कुराहरू भइसकेको छ तर पनि लागू भएको छैन। अहिले यो वर्षबाट बजेटमा नै अर्बौं रुपैयाँ खर्च गरेर यसलाई लागू गर्ने भनेर सरकार लागि परिरहेको छ। भनी सर्वसाधारणहरू यसबाट धेरै टाढा छन्, यसको विषयमा धेरै बुझेको छैनन्। मोबाइलहरू बन्द हुने हल्ला फिँजिरहेका छन्। के हो त यो एमडीएमएस सिस्टम? किन आवश्यक छ सर्वसाधारणको लागि या छैन? यस विषयमा आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौं। हेर्दै गर्नुस् साझा भिजन। नमस्कार। अहिले नेपालमा जुन सरकारले एउटा साउन 1 गतेबाट मोबाइल फोनहरू नचल्ने भनेर एउटा जहाँ कि दर्ता गर्नुपर्छ, यदि दर्ता गरेन भने चल्दैन भनेर जुन हुइम फैलाइरहेको छ, बजेट भाषणबाट नै अर्बौं रुपैयाँ यसको लागि खर्च गरिसकेको छ। विगत 3 वर्षदेखि साबेलमा यसले चाहिँ आफ्नो चाहिँ प्रशासन त्यहाँ चाहिँ इन्स्टलेसनको काम गरेको छ तर पनि अझ त्यो कम्प्लिट भइसकेको छैन। कम्प्लिट नहुँदै पनि सरकारले चाहिँ जबरजस्ती देखाउनकै लागि मात्रै भने पनि यो साउन 1 गतेबाट मोबाइल नचल्ने त्यो चाहिँ दर्तै गर्नुपर्ने भनेर चाहिँ यो एउटा अफवाह फैलाइरहेको छ। यसको बारेमा यहाँको भनाइ के छ? धन्यवाद। यो सर्वप्रथम त यो एनटीए भन्ने संस्थाले हैन घोर अपराध गर्दैछ। किनभने यसले संविधानले दिएको अधिकार, संविधान प्रदत्त अधिकार, मौलिक हक, शिक्षाको हक, सूचनाको हक हनन गर्ने कुचेष्टा गर्दैछ। यसको म घोर भर्त्सना गर्दछु र यस संस्थाले हैन मलेसियाको डाटा लिक 64 लाख युजरको डाटा लिक गरेको कम्पनीसँग हैन यसले सम्झौता गरी देशको अरबौं विदेशी मुद्रा त्यो कम्पनीसँग मिलेर यसमा तिनै घोटाला छ। त्यो आजकल त्यो डिभाइस र सफ्टवेयरको कुरा हो सर। अरबौं रुपैयाँ उसले रेल ल्याएर जनकपुरमा ढाकेको छैन, प्लेन ल्याउँदै छैन, उसले मात्र डिभाइस र सफ्टवेयरको कुरा हो। डिभाइस कत्रो हुन्छ र सर? रेल ल्याउने होइन, हवाईजहाज ल्याउने होइन, त्यो पर्ने कुरै होइन। मलेसियामा पटक पटक पुलिस कारबाहीमा परेको न्युमेरा प्राइभेट लिमिटेड भन्ने एउटा प्राइभेट कम्पनी, एचडीएसबीएनडी के भन्छ मलेसियामा प्राइभेट लिमिटेड भनेको, सिङ्गापुरमा पिटिई भन्छ। र यो हामी ग्राहकको मोबाइलको सिमको आइएमई नम्बर भनेको सर त्यो मोबाइलको आफ्नो नागरिकता हो। त्यो माग्ने अधिकार यो एनटीए भन्ने संस्थालाई पनि छैन, कुनै पनि संस्थालाई हुँदैन। यो निजी गोपनीय कुरा हो कि फ्याक्ट्रीले इस्यु गर्छ, बेच्दाखेरि उसले दिन्छ, त्यसपछि उसले बिलमा पनि उल्लेख गरेको हुँदैन सर। यो गोप्य कुरा हो, नागरिकता हो, उसको आइडेन्टिटी हो। र हामीले यहाँ नेपालमा कुनै पनि देशमा छैन यस्तो नियम। मोबाइल लिन जाँदाखेरि फोटो पेश गर्छौँ, नागरिकता पेश गर्छौँ, फोटोकपीमा पछाडि शनाखत गर्छौँ हैन, सक्कल बमोजिम नक्कल ठिक छ भनेर हामीले एउटा सिम कार्ड किन्छौँ पैसा तिरेर हैन, राजस्व तिरेर हैन। अब त्यसैमा पनि अब अहिले के मैले आज के सुन्नमा आयो भने अब 2टा भन्दा बढी सिम राख्न नपाइने अरे। सरलाई म परमा टक्राउला पछि। अब यो हदै भयो। मैले यही सम्बन्धमा त्यहाँको इन्फर्मेसन अफिसर डाइरेक्टरलाई ट्राई गरे, लागेन, डिपुटीलाई गरे, लागेन। त्यहाँबाट इन्फर्मेसन अफिसर समथिङ लामी छानेकोसँग कुरो भयो। मेरो 19 मिनट कुरो भयो उहाँसँग। उहाँलाई मैले प्रश्न गरेँ, सर यो एमडीएमएस भन्ने के हो, यसले के फाइदा छ उपभोक्तालाई हैन, के बेफाइदा छ भन्दा होइन एकदम राम्रो हो, एकदम तपाईँको मोबाइल हराउँदैन, हरायो भने अरूले चलाउन पाउँदैन, हराएपछि त हराइहाल्यो नि, चलाउन पाओस् कि नपाओस्,
मोबाइल हराएका पनि छन्, भेटिएका पनि छन्, पुलिसले खोजिदिएको छ। आइएमई नम्बर दिएपछि सिसिटिभीले अब मद्दत गरेको छ। कुनै बेला यतिकै पनि आइएमईबाट पनि पुलिसले सिधै भेटाएको छ। त्यो तर्क भएन सर। अब अर्को फाइदा बताउनुहोस् भने मैले अब हामीले ग्रे मोबाइलको मार्केट कन्ट्रोल गर्ने भन्नु हो। ग्रे मार्केटको मोबाइल कन्ट्रोल गर्ने तपाईँले हो कि राजस्वले हो कि भन्सारले हो कि प्रहरीले हो? तपाईँले त्यसको जिम्मा कहिलेबाट लिनुभयो? तपाईँले आफ्नो क्षेत्राधिकार नागेर अरूको क्षेत्रमाथि हस्तक्षेप गर्दै हुनुहुन्छ। राजस्वमाथि हस्तक्षेप हुन्छ, भन्सारमाथि हुन्छ, प्रहरी प्रशासनमाथि तपाईँले हस्तक्षेप गर्नुहुन्छ। प्रहरीले आफ्नो काम गर्दैछ। अस्ति भर्खर थानकोटमा त्यत्रो मोबाइल पक्रेर राजस्व तिरो, जरिवाना तिरो, होइन? सम्बन्धित निकायले हेर्छ। तपाईँको काम भनेको हाम्रो सेवा सुविधा हेर्ने हो, उपभोक्ताको हक हित हेर्ने हो। त्यसैको लागि गठन भएको संस्था हो। एनटिसीको कल कनेक्ट कति मिनटमा हुन्छ? एनसेलको कति मिनटमा हुन्छ भन्नुहोस् भने मैले बोल्नु भएन। 15 सेकेन्ड 11 सेकेन्डमा त्यो टाइम हो कल कनेक्ट हो नि। हामीले इन्टरनेट ब्यान्डविड्थ कति समयमा कति बफरिङ गर्छ हाम्रो नेट? हामीले कति जिबी भनेर कति एमबिपिएस भनेर ल्याएको छौँ, कति एमबिपिएस पाइरहेछौँ, कति डेडिकेटेड छ, कति सेयर्ड लाइन छन्, तपाईँले हेर्नुहोस्। अब कसैको घडीमा सिम लाग्छ, त्यसको पनि दर्ता गराउँदै हेर्ने। ट्याब्लेटमा सिम हुन्छ, त्यसको पनि दर्ता गराउँदै हेर्ने। दुनियाँलाई धोका दिने। एउटा गरिबको छोराले स्मार्टफोन नभइकन पढ्न पाउँदैन, अनलाइन क्लास छ, त्यो त्यसबाट पनि वञ्चित गर्ने तपाईँलाई अधिकार कहाँ छ? यो मौलिक हक हो। राइट टु एजुकेसन, राइट टु इन्फर्मेसन, यो मौलिक हक भनेको संविधानले दिएको। र मलाई बताउनु सर, कुन देशमा छ यो रेजिस्टर गर्नुपर्ने आइएमई? यो त लिगल होइन, इल्लिगल हो। तपाईँले मागेको कुरा इल्लिगल हो। आइएमई रेजिस्टर कहीँ गर्नु पर्दैन। मैले हिजो मात्रै अस्ति मात्रै जापानतिर अझै केही नियम परिवर्तन भयो कि भनेर केटा के छ त्यहाँ मोबाइल लिँदा के फोटो चाहिन्छ भन्दा चाहिन्न भने फोटोसोटो केही छ, आइडी इज इनफ, होइन? सरको नागरिकता व्यवस्था सबै कुरा त्यहीबाट आउँछ, होइन? भनेपछि उहाँहरूले आइएमई रेजिस्टर गर्ने, न्युरोडका 2-4 जना त्यस्तै व्यापारीबाट कमिसन लिने, वर्षमा कमिसन लिने, खोलिदिउँ एमडिएस फ्री गरिदिउँ भन्ने, फेरि अर्को दसैँ मान्ने, त्यहाँबाट फेरि अर्को दसैँ मान्ने। 2-4 जना व्यापारीको हितको लागि उहाँले जनताले तिरेको ट्याक्सको पैसा, विदेशी मुद्रा 1 अरबभन्दा बढी मलेसियाको बदनाम कम्पनी परमाणु यहाँ 66 छन्। सरले गुगलमा सर्च गरेर अस्त भेटिन्छन्। पुलिस कारबाहीमा परेका कति छन्, कति यसका त प्रमाण कति छन्, कति। यो एकदम सरासर गलत काम हो। यो हाम्रो यो मौलिक हक विरुद्धको काम हो, सञ्चारको हक विरुद्धको काम हो। यो सम्भव त छैन सर, मैले बुझेको छु, होइन? र कोही पनि सन्तुष्ट, सेवा प्रदायक पनि सन्तुष्ट छैनन्, होइन? त्यहाँका युनियनहरूका साथीहरूले पनि एकदम राम्रो कुरा यो खारेज गर भनेर पनि लेखेका थिए। खारेज गर्नै पर्छ। यो यस्तो संस्था, यो सूचना मन्त्रालयको सरलाई थाहा छ मलाई भन्दा यो फिल्डमा। अब सूचना मन्त्रालयले त हेरिरहेको थियो, चलिरहेको थियो, राम्रै थियो। अब यो सेतो हात्ती पाल्न हामीलाई जरुरी छैन, हाम्रो ट्याक्सबाट यसलाई पाल्न जरुरी छैन। त्यसकारण यो खारेज हुनुपर्छ। एमडिएमएस भन्ने यो जनतालाई दुःख दिन पाइँदैन, यो हाम्रो मौलिक हक हनन गर्न पाइँदैन, शिक्षाबाट वञ्चित गर्न पाइँदैन। यो सम्भव पनि छैन। आजको डिजिटल युगमा, टेक्नोलोजीको युगमा, टेक्नोलोजी त्यो एनटिए भन्ने संस्थाले नेपाली जनतालाई दिएको होइन। र मैले मोबाइल किन्छु, मेरो पैसा हार्ड अर्न मनी तिरेर किन्छु, होइन? बिल दिने नदिने कुरा व्यापारीलाई समात्न पर्यो। भ्याट दिने नदिने व्यापारीलाई समात्न पर्यो। व्यापारीसँग कारोबार हुन्छ, भइरहेछ। उहाँ यो एनटिएको उद्देश्य के भने वर्ष दसैँ मान्ने, अहिले पनि अलिक कमिसन खाने, हामीले यत्रो डिभाइस तपाईँको लागि ल्याउँदैछौँ भन्ने, त्यहाँबाट अर्को वर्ष फेरि बार्गेनिङ गर्ने। न्युरोडका व्यापारी अथवा कहाँ हुन्, उहाँसँग बार्गेनिङ गरेर ल हामी छोडिदिउँ, एमडिएस ओपन गरिदिउँ भन्ने फेरि चढाउँछन्, होइन? नजराना व्यापारीहरूलाई त फाइदै हुन्छ नि। तिनीहरूले चाहिँ अब लुकी छिपी चाहिँ मोबाइलहरू ल्याएको हुन्छ, बेच्न पाउँछ, तिनीहरूलाई त नाफै हुन्छ त, होइन? हो, एकदम राम्रो प्रश्न। कस्तो व्यापारी छन् भने सर, अब कोही इम्पोर्टर छन्, होइन? ठुलै इम्पोर्टर छन्। अब म व्यापारी पनि होइन, एउटा सिम मात्रै म युज गर्छु सर, 2टा पनि छैन, होइन? सिङ्गल सिम।
कस्तो छ भने सरलाई त्यो पारी पसल छ नि सर भाटबाट नि उता होइन त्यो मेरो साथीको घरमा रहेछ साथीको छोरा रहेछ पन्थीजीको उहाँसित कुरो हुँदै थियो सरले यसो देखाउन म त काम यहाँ त्यहाँ आएँ उहाँ सोधे बाहिरबाट ल्याएको मोबाइल ला हो भने यो होइन गलत हो भनेर उहाँलाई सम्झाएँ होइन उनीहरूलाई के फाइदा अब सानो माछो र ठुलो माछो होइन अब सरले अब 1000 पिस चाइनाको अलिबाबामा गर्नुभयो आउँछ नि सस्तो सस्तो यता कम्पिटिसन प्रतिस्पर्धा कति सस्ता चिज देखिन्छन् सर त्यहाँ हो अब उसले स्यामसङवाला होला अथवा ओप्पोवाला होला अथवा एप्पलवाला यही होला होइन यिनीहरूको साँठगाँठमा अब यस्तै अब हामीले उ गर्ने हो नि यिनीहरूले ओप्पोलाई यति % भर्छ दर स्यामसङलाई सबभन्दा कम होइन र उसलाई एप्पललाई पनि यति कम भनेर त्यो ब्रान्डै पछि मोबाइलको भर्जा शुल्क तोक्न बेर छैन हो उनीहरूलाई सरकारलाई व्यापारीहरूलाई नाफा छ तर साना व्यापारीहरूले आफै खुसी इम्पोर्ट त गर्न पाइन्छ नि मैले चाइनाबाट केही सामान मगाउनु पाइँदैन र मैले अनलाइनको जमाना छ होइन घर घर खाना त अब यो लकडाउन पछि घर घरमा खाना त अब अनलाइन भएछ अनलाइनकै जमाना छ होइन टेक्नोलोजीको जमाना छ डिजिटल जमाना छ सरले अब 1000 पिस मोबाइल मगाएर पब्लिकलाई सस्तो दरमा बेच्न चाहनु हो भने त्यो पाउनु भएन किनभने तोकिएको हुन्छ स्यामसङको दर अर्कै हुन्छ ओप्पोको अर्कै होला अथवा अरू मोबाइलको कलर्सको अर्कै होला होइन यो सिर्फ 2-4 जना इम्पोर्टरको हक हितको लागि जनताले ट्याक्स तिरेको पसिनाको पैसा अरबौं रुपियाँ $700 मिलियन US डलर यिनीहरूले मलेसियाको यस्तो बदनाम कम्पनीसँग न्युमेरा भन्ने कम्पनीसँग साँठगाँठ गरी अब यिनीहरूले इन्स्टलेसन गर्दैछन् यो सम्भव पनि छैन त्यहाँ पनि मैले यसो कुरो बुझेको यो सम्भव होला जस्तो छैन आज कसैले अङ्कुश लगाउनु पाइँदैन स्वतन्त्रता तपाईँलाई लाग्दैन कि यो सिस्टमले 2 नम्बरी काम गर्नेलाई डाउन गर्छ नेपाल सरकारको राजस्व पनि वृद्धि हुन्छ त्यसले नेपाललाई विकासको क्षेत्रमा लगानी गर्नको लागि राहत पुग्छ भन्ने लाग्दैन राहत पुग्छ एकदम पुग्छ तर यो एनटिएको अधिकार क्षेत्र के हो के राजस्व नेपालमा छैन राजस्व अनुसन्धान छैन भन्सार विभाग छैन प्रहरी प्रशासन छैन सबैको ठेक्का एनटिएले लिएको छ सबै मोबाइलको ठेक्का उसले करको ठेक्का सबै राजस्व बुझाउने ठेक्का ल्याएको छ कि उसले हाम्रो पैसा बाहिर पठाइदियो 1 अरब रुपियाँ 700 मिलियन रुपिस यी बदमासहरूले एनटिएका पदाधिकारीसित मिलोबद्ध गरेर यो दुनियाँमा कहीँ नभएको सिस्टम IMEI भनेको त्यो पर्सनल आइडेन्टिटी हो आइडी हो मोबाइलको सरको मोबाइलको मैले हेर्न पाउँदैन मेरो मोबाइलको सरले पाउनुहुन्न यो गोपनीयता भङ्ग गराउने व्यक्तिगत यो मौलिक हक विरुद्ध छ यो आजको जमाना यो सम्भव छैन यो एनटिए भन्ने नामको यो सेतो हात्तीले यस्तो शब्द नदेखे हुन्छ यो सम्भव छैन इम्पोसिबल कुनै हालतमा सफल हुन्न जनताले बुझ्छन् भोलि एक दिन मात्रै यो सञ्चार ब्लक गरेर देखाओस् त्यसको हालत के हुन्छ जनताले देखाइदिन्छ धन्यवाद जानकारीको लागि धन्यवाद सर सबै दिएकोमा